दराजबाट सामान डेलिभरी गरेर अर्डर गरे गरे कि हाम्रो सामान चाहिँ आइसकेको छ हैन अब चाहिँ हामी राम्रोसँग चेक गरेर रिभ्यू दिन्छौँ है मन्दिरले पैसा गर्नु हुँदैछ कति अरे 10 रुपैयाँ त्यहाँ आउन अब हाम्रो सामान आइपुग्यो कति केजी मैले चाहिँ दराजबाट सामान मगाएको तर हाम्रोमा चाहिँ दराजबाट सामान अनबक्सिङ गर्ने भनेको यिनीहरू के गरिरहेछ आऊ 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 अन्सु आऊ अन्सु आऊ न अब हाम्रो सामानहरू चाहिँ यहाँ दराजबाट सामान आएको अब अनबक्सिङ हुँदैछ अनबक्सिङ गर्ने मान्छेहरू चाहिँ एकदम खतरा खतरा हुनुहुन्छ जाऊ के रहेछ हेरौँ त भाइलाई चाहिँ देखाइदेऊ त के छ सामान नगर न चक्कुले यो वाट इज दिस रिभ्यू पनि हेरिहालौँ है त अब दुईजना साथी चाहिने रहेछ तर त्यो चाहिँ बानी नराम्रो है केही एउटाबाट ताने बित्तिकै अर्कोबाट हो टक्कैसँगले यसरी हपिस रहेछ अरे उनीहरूलाई चाहिँ एकदम राम्रो लाग्यो अरे यस्तो रिभ्यू चाहिँ कस्तो थियो अरे ल यो चाहिँ अर्को सामान हो फेरि अब हाम्रो भुराहरू सानो भाइलाई पनि ल्याऊ न हेर्नु होला यहाँहरू हेर्नु होला सबजना यहाँ अनबक्सिङ गर्ने मान्छेहरूलाई हेर्नु होला भाइलाई छोडिदेऊ एकचोटि दादालाई हेर्नु मन छ भाइले ल ल यो भाइलाई चाहिँ एकदम धेरै के निक्ल्यो तिमीहरूको के किन होला भन्दै थियो पर पर अँ त्यो चाहिँ बागमती कम्पनीको रहेछ ल यो चाहिँ स्टोरेज बक्स स्टोर गरेर राख्ने ल बाबु अर्को ठुलो छ भाइलाई भाइ पानी त चक्कु कसरी हाम्रो टोलीहरूको चाहिँ फाइनल्ली ल टोइलेट ऱ्याक रहेछ ल टोइलेटको ऱ्याक रहेछ यिनीहरूले अब कस्तो रिभ्यू दिन्छन् हेरौँ भाइ चाहिँ बाल्टिन बागमती भनेपछि ब्रान्ड हो नि त कान्छी ल ए ल अब यो सेट गर्ने चाहिँ हाम्रो अन्सुले नै जान्दछ हाम्रो खतरा टोलीहरू छन् अब यिनीहरूले चाहिँ यही सेट गर्दैछ पहिले मेनुअल पढ्नु पऱ्यो ल भाइलाई चाहिँ गजब लागिरहेछ यो बक्स एउटामा बस्ने एउटामा बजाउने एउटामा बस्ने एउटा बजाउने होइन अनबक्सिङ गर्दा गर्दै हाम्रो ट्याक्कै मिस अङ्कल पनि आइसक्नु भयो ल यहाँ हाम्रो मिस्त्री अनसित भट्टराई हो मास्टर यति इजी रहेछ कि यति इजी यहाँ हाम्रो सानो भाइलाई पनि एकदम फिक्सिङ गर्न मन लागिरहेको छ है राम्रो मेरो न गर्न नदिएर ल
Time left, I'm ready. I'm going to go to the house. I'm going to go to the next one.